नमस्कार, तपाईँ सबैलाई धेरै धेरै स्वागत छ। श्रोता साथीहरू, सुनिरहनु भएको छ रेडियो सान्वी। रेडियो सान्वीको यो कार्यक्रम हो आम्ने सामने, र आम्ने सामनेमा हामी चाहिँ प्रत्येक श्रोताको शनिबार बिहान 7 बजेदेखि 8 बजेसम्म अतिथिहरूलाई बोलाएर हामी विशेष कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आज हामीले पनि विशेष कुराकानी गर्नको लागि अतिथिलाई निम्ति आएका छौँ। क्रियाशील सदस्यतामा धाँधली भएको भन्दै धरनामा बसेका नेपाली कङ्ग्रेस बाराको आज 21औं दिन भएको छ। सानेपामा धरना निरन्तर जारी रहेको छ र आफ्ना माग सम्बोधन नभइन्जेलसम्म धरना जारी राख्ने नेपाली कङ्ग्रेस बाराको नेता कार्यकर्ता पुगेका काठमाडौँ आफ्नो केन्द्रीय कार्यालयमा अडान जारी राखेका छन् र विभिन्न कालखण्डमा त्यहाँ 21औं दिनमा धेरै नेताहरू आए, धेरै कुराहरू गरे, तर माग चाहिँ सम्बोधन नभएको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा रहेर विशेष कुराकानी गर्नको लागि हामीले आज निम्ति आएका छौँ। धरना स्थलमै हुनुहुन्छ नेपाली कङ्ग्रेस बाराका युवा नेता राजेश रौनियारलाई। उहाँलाई स्वागत गर्छौँ। हेलो हजुर, स्वागत छ तपाईँलाई कार्यक्रम आम्ने सामनेमा। धन्यवाद यहाँलाई। आजसम्म तपाईँको 21औं दिन भइसक्यो। तपाईँहरूको क्रियाशील सदस्यता वितरण भएको विवादमा चाहिँ तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। तपाईँहरूको समस्या समाधान कहिले हुन्छ त? अब हाम्रो समस्या समाधान पार्टीको नेतृत्वले गर्ने हो। क्रियाशील छानबिन समितिको अकर्मण्यताको कारणले गर्दा, क्रियाशील छानबिन समितिको नालायकीपनको कारणले गर्दा क्रियाशील छानबिन समितिले बारा जिल्लामा क्रियाशीलमा जुन व्यापक धाँधली भएको थियो, त्यो धाँधलीको विषयलाई लिएर क्रियाशील छानबिन समितिका प्रदेश नम्बर 2 का 2 जनालाई जसरी जिम्मा दिएका थिए, आनन्द ढुङ्गाना र जीवन परियारले, ती 2 व्यक्तिको अकर्मण्यताको कारणले गर्दा बारा जिल्लाको क्रियाशील विवाद केन्द्रीय पदाधिकारीहरूमा उहाँहरूले डिसिजनै नगरिकन, क्रियाशील छानबिन समितिमा चर्चै नगरिकन केन्द्रीय पदाधिकारीमा पुर्याउनु भएको छ। केन्द्रीय पदाधिकारीमा अब निरन्तर छलफलहरू 2-3 दिनदेखि भइरहेको छन्। अब त्यो निरन्तर छलफलकै क्रममा बारा जिल्लाको क्रियाशीलको विवाद, मलाई लाग्छ 2-3 दिनभित्रमा यो बारा जिल्लाको क्रियाशीलको विवाद टुङ्गिन्छ। तर यसमा खास गरेर आज एउटा बारा जिल्लाका नेपाली काङ्ग्रेसका वडा सभापतिहरू, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू 21औं दिनसम्म काठमाडौँको सानेपाको धरनामा बसिरहँदा पनि एउटा किसानका छोराछोरीहरू, जुन किसानको अहिले खेतीपातीको समय छ, खेतीपातीको आफ्नो समयलाई पनि त्याग गरेर जसरी काङ्ग्रेसभित्र परिवर्तनको लागि, जसरी काङ्ग्रेसभित्र न्यायको लागि जुन आन्दोलन गरिरहेका ती साथीहरू छन्, तिनको पीडा मर्कालाई बुझिदिनको लागि काङ्ग्रेसको नेतृत्व त वास्तवमा निकै उदासीन भएर बसेकै छन् भने कुरा प्रमाणित भएको छ। तैपनि आज धरनाको 21औं दिन हो। आज 21औं दिन पनि हामीहरू धरनामा छौँ। हामीले उठान गरेका जुन विषयहरू छन्, हामीले उठान गरेका जुन मुद्दाहरू छन्, जहाँ जहाँ धाँधली भएको छ, ती धाँधलीहरू जबसम्म खारिज हुँदैन तबसम्म हामीहरू उधारो सम्झौता र कुनै नेताले भनेको भरमा हामीहरू धरना रोक्नेवाला छैनौँ। अनि तपाईँहरूको चाहिँ माग सम्बोधन नभए थप रणनीति के गर्न सक्नुहुन्छ तपाईँहरू? धेरै दिन भइसक्यो, अब चाहिँ माग सम्बोधन हुन्छ भन्ने कुनै आधारै देखिएन। हामीले अहिलेसम्म 21औं दिनको धरनामा बसिरहँदा हामीले एउटा कुरो हामीले अहिले पनि नेपाली काङ्ग्रेसमाथि के विश्वास छ भने, जसरी नेपाली काङ्ग्रेसले देशका समस्याहरूलाई समाधान गर्न जुन अगुवाई गरेका छन्, त्यसरी नै पार्टीभित्रको आन्तरिक लोकतन्त्र जोगाउन पनि नेपाली काङ्ग्रेसको नेताहरूले यसमा उहाँहरूले हेलसेक्राइ र ढिलासुस्ती गरे तापनि अझ पनि हामीलाई विश्वास छ र हामी कुनै हामी माझमा, हामी आन्दोलनकारीको माझमा कुनै उत्साहमा कुनै पनि किसिमको कमी भएको छैन। र तपाईँले जुन प्रश्न राख्नुभयो कि अब पनि सम्बोधन भएन भने के गर्ने, हामी जति दिनसम्म बस्नुपर्छ त्यति दिनसम्म हामी बस्छौँ, तर शान्तिपूर्ण तरिकाले नै बस्छौँ। केही व्यक्तिहरूले हामीलाई उत्तेजित पार्ने पनि चाहेका थिए, जस्तै हाम्रै धरनाको विरोधमा तल आएर अर्को पक्ष पनि धरनामा जो कृत्य जलसाजी गरेका छन्, उहाँहरू पनि धरनामा बसेका थिए। उहाँहरूको धरना हिजोदेखि समापन भएको छ अनि उहाँहरू हिजोदेखि चाहिँ आफ्नो टेन्ट र पाल हटाएर जानुभएको छ। तर हामीलाई उत्तेजित पार्नको लागि विभिन्न किसिमको षड्यन्त्र भएको थियो, तर ती षड्यन्त्रका बावजुद पनि हामी संयमित छौँ। हामी पार्टीको एउटा अनुशासित कार्यकर्ता छौँ र हामी अनुशासनको पालना गर्दै धरनामा शान्तिपूर्ण तरिकाले आज पनि बसिरहेछौँ। र यसपछिको रणनीतिमा अब मलाई लाग्छ, जहाँसम्म विश्वास छ, 2-3 दिनभित्र पार्टीको पदाधिकारीको मिटिङबाट यो बारा जिल्ला टुङ्गिन्छ। यदि त्यता पनि हामीले न्याय पाएनौँ भने हामी आमरण बस्ने पनि तयारीमा हामी लगभग अन्तिम अवस्थामा पुगिसकेका छौँ। तर अब लामो समयको आन्दोलन पनि तपाईँहरूको 21औं दिन पुगिसक्यो। विभिन्न नेताहरू पनि आए, उहाँहरूले केही आश्वासन दिनुभएको होला नि त? नेताहरूले आश्वासन दिन त दिनुभएको छ। नेताहरूले भन्नुभएको छ कि तपाईँहरू न्याय पाउनुहुन्छ, तपाईँहरूमाथि जुन अन्याय भएको छ, जहाँ जहाँ तपाईँको क्रियाशीलै फर्म नदिकन जहाँ इन्ट्री भएको छ, जहाँ जहाँ तपाईँको वडा कार्य समितिको निर्णयभन्दा बाहिर गएर जुन क्षेत्रीय सभापतिहरूले इन्ट्री गराएका छन्, मन लाग्दी फर्म भरेका छन्,
ती ठाउँहरूमा तपाईँहरूले खारिज हुन्छ, ती ठाउँहरूमा तपाईँले न्याय पाउनुहुन्छ। उहाँहरूले आश्वासन त दिनुभएको छ, तर जबसम्म उहाँहरूले निर्णय गर्नुहुन्न, एउटा मूर्त रूप दिन्न भने तबसम्म हामी विश्वस्त हुने छैनौँ, तबसम्म हाम्रो खबरदारी जारी नै रहनेछ। फेरि अब वडा स्तरमा तपाईँकै भन्दै हुनुहुन्छ के अरे वडा स्तरमै धाँधली भयो भनेर चाहिँ अब यहाँबाट गइसकेको निर्णय त्यहाँबाट फेरि बदर होला त भन्नमा तपाईँहरू कतिको एकदम विश्वस्त हुनुहुन्छ? हामी चाहिँ तपाईँले जुन भन्नुभयो कि वडा स्तरमै धाँधलिङ भएको भयो, वडा स्तरमा धाँधलिङ भएको होइन, वडा स्तरमा त फर्मै दिएको छैनन्। वडा स्तरमा त क्रियाशील संस्था फर्मै नदिकन सिधै इन्ट्री गरेका छन् क्षेत्रीय सभापतिहरू 1, 2 का 4ले। त्यही त, अब अरूलाई जानकारी नदिकन तपाईँको भनाइको अर्थ त्यही होइन, अरूलाई जानकारी नै नदिकन आफ्नै आसेपासका उनीहरूलाई के अरे क्रियाशील बनाएर इन्ट्री गरेको भन्न चाहिँ तपाईँको भनाइ। त त्यही भनाइहरूलाई अब चाहिँ माथिल्लो तहसम्म पुर्याइदिएको छ भन्ने अब त्यो कुरा छ। एकातिर तपाईँहरूको आन्दोलन छ भने त्यो कुरा माथिल्लो तहसम्म पुगिसकेको कुरा अब फेरि आएर यहाँ चाहिँ बदर होला त? हामी 200% ढुक्क छौँ, किनभने हामीले जुन माग उठाएका छौँ नेपाली काङ्ग्रेसको विधि र विधानमा र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट पारित भएको कुराको सर्कुलर जुन जारी छ कि पुरानो क्रियाशील सदस्य जति हुनुपर्ने वडामा त्यति नै नयाँ क्रियाशील सदस्य जानुपर्छ र त्यो क्रियाशील सदस्य फर्म भर्ने अधिकार, सम्पूर्ण अधिकार पनि वडा कार्य समितिको हो। वडा सभापतिले मिटिङ राखेर वडा कार्य समितिबाट आएको कुरोलाई सदर गर्नुपर्छ भने नेपाली काङ्ग्रेसको विधान र नियमावलीमा उल्लेखित हुँदाहुँदै हामी पुरै विश्वस्त छौँ, किनभने हामीले उठाएका कुराहरू विधान र नियमावलीका कुराहरू उठाएका छौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको जुन निर्णय छ ती कुराहरू उठाएका छौँ। यसकारण यसमा ढिलो भइरहेको छ, हामीले समस्या छैन, हामी हरेस भएका छैनौँ, हामी अलिकति पनि विचलित भएको छैनौँ, तर हामीले उठान गरेका जाँच मागहरू पुरा हुन्छ भने हामी विश्वस्त छौँ। कतिपयले भनिराखेका छन् अब गुटगत भयो, तपाईँको गुटले त्यही कुरा गरेको भए तपाईँहरू सदर गर्नुहुन्थ्यो, अब अर्कै गुटले गरिदियो भने चाहिँ बदर गर्न माग गरिरहनु भएको छ। साँच्चीकै हो गुटगत भएर नै तपाईँहरू यस्तो अब उनीहरूको काम गरेको हामी मान्दिनौँ, हाम्रो गुटले गरेको भए मान्छौँ भनेर चाहिँ होइन र? नेपाली काङ्ग्रेसमा गुटको सुरुवात आजदेखि भएको होइन। नेपाली काङ्ग्रेस जन्मेदेखि नेपाली काङ्ग्रेसमा गुट हुन्छ। गुट हुनु स्वाभाविक हो। जीवन्त पार्टीभित्र एउटा गुट अर्को गुट जतिसुकै गुट भए तापनि नेपाली काङ्ग्रेसभित्र विभिन्न विचारहरू हुन्छन्, तर गुट र उकुट भन्दा पनि सबभन्दा पहिला पत्तीको कुरा हो, सिस्टमको कुरा हो, नियम र नियमावलीको कुरा हो। हामीले उठान गरेका कुराहरू कुन गुटका व्यक्तिले उठाएका छन् र फरक टिमका व्यक्तिले के भन्दैछन् त्यो कुराको मतलब राख्दैनन्। नेपाली काङ्ग्रेसको विधानमा, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णयमा जे कुरा पास भएको छ त्यो कुरा कुन गुटले उठाउँछ त्यो प्रधान विषय होइन। त्यो उठाएको कुरा प्रधान हो कि होइन त्यो कुरा हामी मान्न चाहन्छौँ। र अर्को कुरा, यदि हामीले उठाएका जायज मागहरूमा यदि कसैले सोचिरहेका होलान् कि गुटको आधारमा हामी दबाउन सक्छौँ भने कुनै यो नेपाली काङ्ग्रेसभित्र त्यो दिवस नदेखे हुन्छ। हामी अहिले पनि संयमित भएर 21 दिनको धरनामा छौँ। हामीले अराजकता मचाउन चाहेको भए पार्टी कार्यालयको शान्ताको धरनामा पहिलो दिनदेखि अराजकता मचाउन सक्थे। पहिलो दिनदेखि नै हामी अराजकता मचाउन हामीसँग त्यो सामर्थ्य थियो, तर हामी एउटा नेपाली काङ्ग्रेसको अनुशासित कार्यकर्ता भएको कारणले गर्दा हामी जतिसुकै पीडा सहे तापनि हामीले थाहा छ हामीले उठाएका कुराहरू जायज छन् र आज न भोलि त्यसको सम्बोधन हुन्छन्। र तपाईँले जुन कुरा राख्नुभयो गुटको आधारमा तपाईँहरूको यो माग सम्बोधन नहोला कि तपाईँ एउटा कुरोमा के विश्वास रहनुहोस् भने नेपाली काङ्ग्रेसमा गुट पहिलादेखि पनि आएको हो। हामी यो गुटको माग उठाउन आएको होइन, हामी सिस्टमको माग उठाउन आएको हो। सिस्टममा जुनसुकै गुटमाथि पनि कुन गुटको के निर्णय हुन सक्छ, कुन गुटको के क्रियाशील कतिको हट्न सक्छ, कतिको थप्न सक्छ त्यो गुटको कुरा होला, तर हाम्रो सिस्टममा हामीले उठाएका कुराहरू त्यो पुरा हुन्छ। र यो कसैले सोचिरह होला कि उनीहरू फरक गुटका छन्, संस्थापन गुटका छैनन्, तिनीहरूको माग पुरा हुँदैनन्, तिनको कानलाई अलिक फराकिलो पारेर मेरो आवाजको माध्यमबाट फेरि पनि सुनाउन चाहन्छु। तपाईँहरू आफ्नो कान खोलेर राम्रोसँग सुन्नुहोला। हामीले उठान गरेका विषयहरू नियम र पत्तीका कुराहरू छन् र यो पुरा हुन्छ नै, नत्र सान्पा कार्यालयबाट हामीहरू बिदा लिनेवाला छैनौँ। यही सान्पा कार्यालयमा मैले भनि पनि रहेको छु, अहिलेसम्म पनि संयमित छौँ, अहिलेसम्म पनि अनुशासित छौँ। हाम्रो यो आन्दोलनकारीहरू आक्रोशित भए पनि हामी सबैले साम्य पारेर अनुशासित कार्यकर्ताहरूलाई सबैले बचाएर राखिरहेछौँ। आज 21 दिन धरनाको भइसक्यो, अब पनि हाम्रो 2-3 दिनभित्र माग पुरा भएन भने हामी आमरण अनसनमा जान्छौँ र अब नाङ्गोझार गर्छौँ पुरै नेपालभरि। जसरी नेपाली काङ्ग्रेस बारामा जुन धार्लिङ भएको छ ती कुराहरूलाई हामीले अब अझ किसिमले त्यसलाई पोर्टफोलियो गर्नेछौँ, अझ किसिमले त्यसलाई प्रचार प्रसार गर्नेछौँ, तर हामी हार खाएर आउनेवाला छैनौँ।
किनभने हामीले उठाएको कुरा सही हो। यदि गलत कुराको माग लिएर बसेको भए हामी कहिले नै छोडिदिन्थे। अब तपाईँहरूको आन्दोलनका कारण यता महाधिवेशनको मिति पनि धकिलिने भएको छ। महाधिवेशनका मितिहरू पनि पर सारिने सङ्केत देखा परिसकेको छ। यता वडा स्तरको त के अरे उता महाधिवेशनको चाहिँ मिति अब कता जाला भन्ने चाहिँ कुनै अतोपत्तो छैन। अर्कातिर तपाईँकै पार्टीका सभापति अहिले प्रधानमन्त्री हुनुहुन्छ अनि त्यसपछिको तपाईँहरूको उहाँ चाहिँ जुन बेलादेखि नै प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो त्यही बेलादेखि तपाईँहरूको पनि आन्दोलन सुरु भएको हो। उहाँले कतिपल्ट तपाईँहरूसँग आएर कुराकानी गर्नुभयो वा आफ्ना प्रतिनिधिलाई पठाएर तपाईँहरूको कुरा चाहिँ के छ भनेर बुझ्नको लागि कतिपल्ट पठाउनु भयो? नेपाली काङ्ग्रेसका हाम्रा आदरणीय सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि हामीले आन्दोलन त्यति बेलादेखि नै सुरु गरेका थियौँ। तर उहाँको कार्यव्यस्तताको कारणले गर्दा उहाँ अहिले देशको प्रधानमन्त्री हो। उहाँले अहिले सम्पूर्ण कार्यकारिणीको उहाँमाथि जिम्मेवारी छ। यसकारण उहाँले हामीसँग प्रत्यक्ष रूपमा भेटघाट नगरे तर आफ्ना प्रतिनिधिलाई पठाएर चाहिँ कुरा बुझ्न सक्नुहुन्थ्यो नि त। हो भन्दैछु त। उहाँले आफ्ना प्रतिनिधि मार्फत हिजो साँझ बेलुका उहाँले प्रकाश शर्मालाई हामी कहाँ पनि पठाउनु भएको थियो र उहाँलाई के म्यान्डेट दिएर पठाउनु भएको थियो भने 12 जिल्लाको फाइल खुलिसकेको छ। 12 जिल्लाको बारेमा जहाँ जहाँ अवैधानिक भएको छ त्यो ठाउँमा हामी बदर गर्छौँ भनेर उहाँले आफ्नो प्रतिनिधि हिजो पठाउनु भएको थियो। तर त्यो प्रतिनिधिको कुरा हामीहरूले भन्यौँ के भने कि दाइ हामीहरू 21 दिनसम्म बसिसक्यौँ। अब हामीहरूलाई 3-4-5 दिन अझ बस्नलाई हामीले समस्या छैन, 10 दिन बस्न समस्या छैन, 20 दिन बस्न समस्या छैन। तर जबसम्म हाम्रो माग सम्बोधन हुँदैन तबसम्म हामी धर्ना छोड्दैनौँ। तर 5 दिनको अल्टिमेटम 5 दिनको समय दिएको थियो नि त तपाईँहरूको। अब यता धर्ना नै जारी राख्छु भनेर सम्बोधन हुन्छ भन्दै हुनुहुन्छ। तर त्यहाँ पार्टी नेतृत्वले 5 दिनको हामी 5 दिनमा त्यो पुरा गर्छौँ भनेर भनिदिँदाखेरि फेरि आन्दोलनमै बस्नुको औचित्य चाहिँ के त? पुरा भइहाल्नै छ भन्छन्। निश्चित रूपमा हामीहरू आन्दोलनमा बसेको 21औं दिन आज भइरहँदा पनि हजुर 5 दिनको अल्टिमेटम पार्टीले 5 दिनको निर्णय पार्टीले गरेका छन् कि 5 दिनभित्र पदाधिकारी वा हामीले के अरे शीर्ष नेताहरू बसेर टुङ्ग्याउँछन्। त्यो कुराहरूको हामीलाई विश्वास पनि छ टुङ्ग्याउनु हुनेछ उहाँहरूले। तर पनि अब हामी यत्रो दिनसम्म बसिरहँदा पनि त्यत्रो पार्टीका शीर्ष नेतृत्वले यत्रो दिनसम्म कानमा तेल हालेर बसेका थिए। अझ 5 दिनको समय मागेका छन् शीर्ष नेतृत्वले। हामीले विश्वास छ हाम्रो यो कुराहरूको माग सम्बोधन हुन्छ। तैपनि खबरदारी गर्नको लागि हामी बसिरहन्छौँ। तपाईँको भनाइको यो अर्थ होइन जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी काठमाडौँबाट फर्केर कलैयातर्फ आउने छैनौँ होइन? आउँदैनौँ। अब एकातिर तपाईँहरूको मागको कुरा भयो, अर्कातिर सरकारको पनि उत्तिकै छ। फेरि बिचबिचमा धेरै नेताहरूसँग भेट भयो तपाईँहरूको होइन? त्यसपछिको अहिले कलैयामा देखिएका युवाहरूको जुन चाहिँ जनलहर तपाईँको पक्षमा देखिएको छ उहाँहरूको मनस्थिति बुझ्दाखेरि क्रियाशील सदस्यतालाई लिएर भएको विवादमा चाहिँ के प्रतिक्रिया पाउनुभयो? होइन, हाम्रा जो साथीहरू 12 जिल्लाका युवा साथीहरू हुन् या वृद्ध साथीहरू हुन् या किसानहरू हुन् या महिलाहरू हुन् या दलितहरू हुन् या जनजातिहरू हुन् या खास गरी युवाहरूको मनसायमा के चाहिँ युवाहरूको मनसायमा युवाहरू हामीप्रति एकदमै पुरै समर्थनमा छन्। युवाहरूले त्यहीँबाट कलैयाबाट हामीलाई फोन गरिरहेछन्। कतिपय युवाहरू सैकड़ै युवाहरू यो धर्नामा पनि आएर बसेर गएका छन्। कोही 2 दिन बसेर गएका छन्, कोही 3 दिन बसेर गएका छन्, कोही 1 दिन बसेर गएका छन्, कोही सामाजिक सञ्जालमा लेखेर सपोर्ट गरिरहेछन्, कोही सेयर गरेर सपोर्ट गरिरहेछन्। ती युवाहरू अहिले कहिले अलिकति पनि विचलित भएका छैनन् किनभने ती युवाहरूलाई थाहा छ कि जसले नेतृत्व गरिरहेको छ त्यसले न्यायको लागि नेतृत्व गरिरहेको छ र यसै हार खाने व्यक्तिहरूमा राजेश रौनियार मात्र होइन, हाम्रो जुन साथीहरू छन् ती सम्पूर्ण साथीहरू हार खाने व्यक्तिमा हामी पर्दैनौँ। यसकारण हामी अन्तिमसम्म लडेर पनि यो फैसला लिएर आउँछु भन्ने ती युवा साथीहरू पनि विश्वस्त छन् र हामीलाई उहाँहरूले त्यही कलैया बसेर पनि 12 जिल्लाको अन्य के अरे पालिकाहरूमा बसेर पनि हामीलाई समर्थन गरिरहेका छन्, सहयोग गरिरहेका छन्। ती युवाहरू हरेस खाएका छैनन्, उच्च मनोबलका साथ छन्। हजुर, यो त थियो तपाईँहरूको आन्तरिक कुराकानी, विवादबारे कुराकानी गऱ्यौँ। अब हामी चाहिँ अलि राजनीतिक परिवेशमा देशकोमा जान चाहन्छौँ। तपाईँको पार्टीको अध्यक्ष प्रधानमन्त्री भइसक्नु भएको छ। अब देशमा चाहिँ शान्ति स्थायित्व हुन्छ, विकासको मूल बाटो फुट्छ, विकास चाहिँ एकदम हुन्छ त? बिल्कुलै हुन्छ। अहिलेको पार्टीको नेतृत्व जुन हाम्रो नेपाली काङ्ग्रेसको जुन अहिले सरकार बनेको छ, नेपाली काङ्ग्रेसको सरकार बन्ने बित्तिकै तपाईँले हेरिहाल्नुभयो जस्तै कोभिडको भ्याक्सिनको के अरे सबभन्दा बढी कोभिडको भ्याक्सिनको चाहिँ उहाँले प्रायोरिटीमा यो नेपाल सरकारले राखेका छन्। त्यस्तै नेपाल सरकारले एकदम तपाईँको राम्रा निर्णयहरू पनि अहिले गर्न गइरहेका छन्। सबभन्दा पहिला अहिले मन्त्री परिषद विस्तारको केही प्राविधिक समस्याहरू छन्। त्यो मन्त्री परिषद विस्तार हुने बित्तिकै सरकारले एउटा गति लिनेवाला छ र सरकारले जुन जनजीविकाका सवालहरू, जुन जनताका प्रत्यक्ष सरकारका जुन विषयहरू छन् ती विषयहरूमा
अघिल्लो सरकारले जुन किसिमका घात गरेका थिए, अघिल्लो सरकारले गफ मात्र गरेका थिए, काम मात्र गरेका थिएनन्। तर यो सरकारले, शेरबहादुर देउवाको नेतृत्वको सरकारले पक्कै पनि राम्रो काम गर्नेछन्, पक्कै पनि यो देशलाई राम्रो ठाउँमा पुर्याउनेछन्। जुन कोरोनाको महामारीमा जनताहरू जुन मारमा परेका छन्, भ्याक्सिन नपाएर कति व्यक्ति मर्नु परेको अवस्था छ, उपचार नपाएर कति व्यक्ति मर्नु परेको अवस्था छ, त्यस्तै बेरोजगारी त्यतिकै बढेको छ। हामी हेरिरहेछौँ कोरोनाको कारण। सरकार गठन भएको आज 20-22 दिन भइसक्यो। यस अवधिमा सरकारले गरेको केही राम्रा कामहरू छन्? 20-22 दिनमा तपाईँले हेरिहाल्नुभयो, सरकारले सबभन्दा पहिला भ्याक्सिनेसनको लागि प्रत्येक घरमा प्रत्येक व्यक्तिलाई भ्याक्सिनेसनको लागि सरकारले पहल कदमी लिइसकेको छ। सरकारले तर विपक्षीहरूले भनेका छन्, मुख्य विपक्षी जुन कम्पनीहरूसँग जुन अघिल्लो सरकारले सौदा गरेका थिए तिनलाई पनि कडाई गर्ने काममा सरकार लागिसकेका छन्। त्यस्तै सरकारको पोलिसी जुन जिरो टलरेन्स जुन पोलिसी छ सरकारको, भ्रष्टाचारलाई एकदम न्यून गर्ने र साथसाथै अहिले विशेष गरेर तपाईँको यो महामारीलाई कसरी नियन्त्रण गर्नेतिर पनि ध्यान जानको लागि सरकारले अहिले खासमा के हुन्छ, काम गर्नको लागि पनि अङ्गहरू चाहिन्छ। अहिले अस्ति नै सरकारले हाम्रो सरकारले यो स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गरेर एक ठाउँमा स्वास्थ्यको क्षेत्रमा काम गर्नलाई पनि जिम्मेवारी दिइसकेका छन्। र साथसाथै मैले भनिहालेँ त, प्राविधिक रूपमा केही जुन सरकार गठनको केही समस्याहरू छन्, ती समस्याहरू चाँडै आज भोलि 2-3 दिनभित्रमा यो समाधान हुने बित्तिकै सरकारले एउटा गति लिन्छन्। विपक्षीले के भन्छन्, विपक्षीले विरोध गर्ने काम हो, उहाँहरूले गरि पनि राख्नु उहाँको धर्म पनि हो। तर हामी राम्रो काम गरेर जनताको मन जित्ने तयारीमा यो सरकार छ, रहिरहनेछ भन्ने तपाईँलाई विश्वास दिन चाहन्छु। तर अब तपाईँहरूकै आन्तरिक विवाद देखिएको छ, त्यसपछिको मन्त्री परिषदको विस्तारबारे त झन् विवाद देखिएको छ। उता गठबन्धनमा रहेका कतिपय नेताहरू, अब हाम्रा पार्टीका धेरै नेताहरूले मै मन्त्री हुन्छन् भनिराखेका छन् भने यस्तो अवस्थामा मन्त्री परिषद विस्तार छिटै पाउला त? मन्त्री परिषद विस्तार अब चाँडै टुङ्गिन्छ। लगभग मलाई लाग्छ 2-3-4 दिनभित्रमा मन्त्री परिषद विस्तार टुङ्गिहाल्छ। मन्त्री बन्ने चाहना पनि धेरै व्यक्तिको हुन्छ। मन्त्री बन्नको लागि विभिन्न किसिमका लबिङहरू हुन्छन्, पार्टीभित्र पनि हुन्छ, पार्टीको बाहिर पनि हुन्छ, गठबन्धनमा पनि हुन्छ। ती स्वाभाविक कुरा हो। तर ती सम्पूर्ण कुराहरूलाई हामीले एकातिर थाँती राख्दै 3-4 दिनभित्रमा, किनभने समय कम छ, यो सरकारलाई म तपाईँको लोकप्रिय रेडियो मार्फत यही पनि भन्न चाहन्छु, यो सरकारलाई जनताले वाच गरिरहेको छ। किनभने विगतको सरकारले नराम्रो काम गरेको कारणले गर्दा यो सरकारलाई जनताप्रति जनता आशान्वित छन्। म यहीबाट के भन्न चाहन्छु शीर्ष नेतृत्व तहलाई पनि, तपाईँहरू चाँडोभन्दा चाँडो यो सरकार गठनको प्रक्रिया टुङ्ग्याउनुहोस् र यस्तो गतिमा काम गर्नुहोस् कि आउँदो दिनमा कमसेकम जनताले राहत पाउन् र जनताले यो कुरो फिल गरून् कि वास्तवमा अघिल्लो सरकारले गरेका जुन गलत कार्यहरू थिए ती सरकारभन्दा यो सरकार फरक छन्। र मलाई विश्वास छ अब यो चाँडो 3-4 दिनभित्रमा यी समस्याहरू समाधान हुन्छ। अहिले जसपाको पनि मन्त्रालय बाँडफाँडको कुरा आएको छ, उता माओवादी केन्द्रका पनि बाँडफाँडको कुरा आएको छ भने चाहिँ देउवा सरकारले मन्त्री परिषद विस्तारमा आफू चाहिँ लचिलो भए तापनि मन्त्री परिषद विस्तार गर्ने र अगाडि कामकाज बढाउने कतिको सम्भावना छ? होइन भने तपाईँहरूको गुटमा तपाईँको पार्टीमा पनि विभिन्न गुटमा मेरो गुटबाट यो मान्छेलाई मन्त्री बनाउनै पर्छ, ऊबाट बनाउनै पर्छ भनेर पनि छ। अब कङ्ग्रेसले सिङ्गो कङ्ग्रेसले नै अब आफू लचिलो भए र पनि देशलाई निकास दिनको लागि मन्त्री परिषद विस्तार गर्न सक्छ त? बिल्कुलै सक्छ। नेपाली काङ्ग्रेस अहिले नेपाली काङ्ग्रेसको म्यान्डेट एउटै के हो भने यो सरकार फरक र पृथक ढङ्गले बनेको सरकार हो। यो सरकार विषम परिस्थितिमा बनेको सरकार हो। यो सरकार जनता अक्रान्त भएको बेलामा एउटा आशान्वित जनताको आशामा बनेको सरकार हो। यो सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ र नेपाली काङ्ग्रेस आफूले लचिलो भएर पनि नेपाली काङ्ग्रेस एक कदम पछाडि हटेर पनि अन्य गठबन्धनका साथीहरूसँग सहकार्य गरेर यो सरकारको पूर्णता चाँडै दिएर सरकारबाट हुने जनताका सेवा सुविधाहरूमा अलिकति पनि विकृत नभइकन यो सरकार अगाडि बढ्नेछ भन्ने हामी विश्वास लिएका छौँ। र नेपाली काङ्ग्रेसले त्यसको अगुवाई जुन किसिमले गरिरहेको छ, नेपाली काङ्ग्रेसले निश्चित रूपमा नेपाली काङ्ग्रेस वास्तवमा तपाईँले हेरिहाल्नुभयो विगतको इतिहासदेखि पनि नेपाली काङ्ग्रेसले सबै जुन कालखण्डका अगुवाई गर्दै आएका छन्। नेपाली काङ्ग्रेसले हरेक परिवर्तनको अगुवाई गरिरहेका छन्। नेपाली काङ्ग्रेसले पनि अहिलेको यो जुन महामारीको कालमा पनि जुन जनताप्रति सरकारप्रति जनताहरूको जुन उदासीनता थियो त्यसलाई हटाउनको लागि, त्यसलाई मिटाउनको लागि पनि नेपाली काङ्ग्रेसले नै जुन अगुवाई गरेको छ। निश्चित रूपमा नेपाली काङ्ग्रेसको अगुवाईमा बनेको यो गठबन्धनको सरकार जसमा अन्य पार्टीका पनि साथीहरू छन्, उनको पनि योगदान छ। ती सबैलाई समेटेर काङ्ग्रेसले चाँडोभन्दा चाँडो मलाई लाग्छ 2-4 दिनभित्रमा सबै समस्याको सिनोफानो हुनेछ। अब भन्नुपर्दाखेरि अब जनताहरूलाई चाहिँ अब सबै सुविधा सम्पन्न जनताहरू हुन सक्छन् र पहिला जस्तो एकदम महामारीमा पिरोलिएका, महामारीमा एकदम पीडा खेपेका जनताहरूको घाउमा मलमपट्टि गर्नको लागि देउवा सरकार चाहिँ जनताको बिचमा आउन सक्छ त?
निश्चित रूपमा हामीले प्रायोरिटीमै सुरुमा हामीले युवा साथीहरूले पनि हामीले हाम्रो नेताहरूलाई हामीले के खबरदारी र के सल्लाह सुझाव दिइरहेका छौँ भने जसरी अन्याय हरेक कुरामा जसरी अघिल्लो सरकारले जुन अन्याय गरेका थिए, जसरी मान्छे छटपटिएर धेरै मान्छे मर्नु परेको अवस्था थियो, बेड नपाएर मान्छे मर्नु परेको अवस्था थियो, अक्सिजन नपाएर मान्छे मर्नु परेको अवस्था थियो, भ्याक्सिनेसन नपाएर मान्छे मर्नु परेको अवस्था थियो, गरिबीको रूपमा पिल्सिएर खान नपाएर पनि कति मान्छे मर्नु परेको अवस्था थियो। यो सरकार आउँछ जान्छ, त्यहाँ जुनसुकै सरकार होस्, यो पनि सरकार थाई सरकार हो भनेर भन्न चाहन्न म। यो हाम्रो जुन सरकार बनेको छ यो 50 वर्षको सरकार हो भन्न चाहन्न। यो सरकार सीमित समयको लागि बनेको सरकार हो। फेरि पनि चुनाव हुन्छ यो देशमा। हामी पार्टीभित्र भए पनि हाम्रो नेताहरूलाई हामीहरूले सुझाव दिइरहेछौँ, हामी खबरदारी गरिरहेका छौँ कि तपाईँहरू यस्तो काम गर्नुहोस् कि यो आउँदो दिनमा जुन यो गफाडी जुन सरकार थियो यसभन्दा अगाडिका केपी ओली जुन उहाँले खालि चुटकिला भन्ने गर्दथ्यो र उहाँले काम केही गर्नु भएन, तिनको कमसेकम भरपाई गर्नको लागि पनि यो सरकारले हामी खबरदारीमा पनि छौँ र यो सरकारले काम गर्छ। कमसेकम हामी केही समय देऊ, केही समय हामी पर्खौँ, किनभने हामीले हाम्रो एउटा बानी नेपाली के छ भने आज सरकार बन्ने बित्तिकै भोलिदेखि नै हामी हिसाब किताब माग्न सुरु गरिदिन्छौँ कि ल के छ त। त्यो कुरो भन्दा पनि अहिले सरकारको पूर्णता भएको छैन। सरकारको जब पूर्णता भइरहेछ, जब विभिन्न अङ्गहरू जब परिचालित भइहाल्छन्, मन्त्रालयको बाँडफाँड भइहाल्छ, ती अङ्गहरू जब काम गर्न सुरु गरिन्छन्, त्यस बेलादेखि सरकारको तपाईँहरूले आलोचना गर्नुपर्ने पनि हुन्छ, गलत कामको विरोध पनि गर्नुपर्ने हुन्छ। हाम्रै सरकार भयो भने गलत काम होला भने हामी विरोध गरौँला, अहिले पनि भनिरहेछौँ। तर हामीले विश्वास छ हाम्रो सरकारले गलत गर्दैन, किनभने यो काङ्ग्रेसको बनेको यो गठबन्धनको सरकार हो। अन्य साथीहरूको मिलेर यो सरकार निश्चित रूपमा पछिल्लो सरकारभन्दा फरक र पृथक ढङ्गले मैले अघि नै भनिसकेँ तपाईँलाई काम गर्नलाई भने कमसेकम विश्वास छ र त्यो खबरदारी तपाईँहरू त गरिराख्नु भएको छ, हामी पनि गरिरहेछौँ। विश्वास केही दिनको लागि हामी गरौँ, यसले पक्कै पनि काम गर्नेछ। हजुर, अब हामी चाहिँ कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ। एउटा कुरा तपाईँ बताइदिनु, अस्ति नै गगन कुमार थापाले भन्नुभएको थियो सरकारले गल्ती गर्ने सरकारलाई छोड छैन। अब यो भन्नुको अर्थ होइन कि तपाईँहरू चाहिँ अब जनतालाई मात्र अब हामी सरकार हाम्रै पार्टीको भए तापनि हामी चाहिँ सरकारलाई अब विगतका दिनहरूमा अरूले गरेको गल्तीहरू दोहोऱ्याउन दिने छैनौँ भनिरहँदाखेरि जनताहरूलाई अब उनीहरू जनता पहिलाबाट नि धेरै पीडित छन् अनि यहाँ मिठा कुराहरू गरेर चाहिँ जनतालाई फेरि त्यही दुःख दिने हो कि भनेर कतिपयले विचार प्रकट गरेका छन्। यसमा तपाईँ अस्पष्ट पारिदिनको लागि जनताहरूलाई केही भन्न चाहनुहुन्छ? तपाईँले एउटा व्यक्तिको जुन नाम लिनु हो उहाँले भन्नुभयो कि यो सरकारलाई गलत गर्ने छुट छैन। तपाईँ एउटा कुरो भन्नुहोस्, सरकार बनेको अहिले तपाईँले भनिहाल्नु 20-22 दिन पनि पुगेको छैन र 20-22 दिन नपुग्दा पनि नेपाली काङ्ग्रेसको कोही नेताले भन्छन् भने यो सरकारलाई गलत गर्ने छुट छैन भने त्योभन्दा ठुलो लोकतान्त्रिक र त्योभन्दा ठुलो नेपाली काङ्ग्रेस कस्तो पार्टी हो भने तपाईँले बुझ्दा हुन्छ। त्यसकारण हाम्रा काङ्ग्रेसका ती गगन मात्र होइनन्, थुप्रै युवाहरू, मधेसका पनि थुप्रै नेताहरू सबैले भनिरहेका छन्, पहाड हिमाल सबैले, कि यो सरकारले वास्तवमा हाम्रो यो बनेको सरकार यो विषम परिस्थितिमा बन्ने सरकार हो र हामी सरकारमा भए तापनि हामी सरकारलाई पनि खबरदारी गरिरहेका छौँ कि विगतको गल्तीले नदोहोऱ्याइकन एकदम राम्रो तरिकाले काम गरेर जनताको मन जित्नको लागि हाम्रो अनुरोध पनि छ सरकारसँग, हाम्रो आफ्नै पार्टीको शीर्ष नेतृत्वसँग। र उहाँले भनेको कुरोबाट पनि प्रमाणित हुन्छ कि काङ्ग्रेस कति सजग छन्, कति चाहिँ काङ्ग्रेसका नेताहरू आफ्नो पार्टीभित्र पनि त्यो कुराहरू आवाज उठाउनको लागि, जनताको समस्याको लागि कति जिम्मेवार छन् भन्ने त्यो कुरो पनि प्रमाणित हुन्छ। यसकारण हामीले आउँदो दिनमा केही दिन समय पर्खौँ, केही दिन हामी वाच गरौँ। एउटा कुरो त के छ भने अब पहिलाको समय रहेन। पहिलाको समयमा के हुन्थ्यो भने त्यति सामाजिक सञ्जाल, त्यति मिडिया, त्यति तपाईँको सूचनाका हकहरू प्रयोग हुने गर्दैनथे। तर अहिलेको समय युग बदलिएको छ। अहिले तपाईँले एउटा सानो तपाईँ गल्तीलाई पनि मान्छे एकछिनमै उचालिदिन सक्छन्। यसकारण मैले जतिसुकै व्याख्या, मैले जतिसुकै कुरा राखे तापनि यदि यही सरकारले पनि राम्रोसँग काम गरेन भने यिनको पनि आलोचना होलान्। तर हामीले त्यो कपोल कल्पित र भ्रामक कुराहरूमा अहिले हाइपोथेटिकल कुरोमा नजाऊ, हामी विश्वस्त रहौँ पछिल्लो सरकारभन्दा यो सरकार पक्कै पनि राम्रो काम गर्नेछ र त्यही आशाको साथमा अगाडि बढौँ भन्ने हाम्रो सदिच्छा रहेको छ। हजुर, पक्कै पनि हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब तपाईँको अब हामी चाहिँ फेरि फर्केर उतै जान्छौँ। आन्दोलनमा बसिरहनु भएको छ र यता नेपाली कङ्ग्रेस बाह्रमा विशेष गरी युवाहरू तपाईँहरूको रिजल्टको पर्खाइमा पनि बसिराखेका छन्। उहाँहरूलाई विचलित नभइदिनको लागि अन्त्यमा केही भन्न चाहनुहुन्छ? म मेरो आवाजको धारामा तपाईँको एफएम मार्फत सुन्नुहुने सम्पूर्ण मेरा श्रोतागण, मेरा अग्रज साथीभाइ, दाजुभाइ, दिदीबहिनी तथा मेरा तमाम बारा जिल्लाका युवा साथीहरूलाई म एउटै कुरो के भन्न चाहन्छु भने हामी सत्य र न्यायको लडाइँको साथमा यहाँ काठमाडौँको सान्पामा आजभन्दा 21 दिन अगाडिदेखि धरनामा बसेका थियो। आज 21औं दिन भइसक्यो। तपाईँहरू अलिकति पनि विकृत नहुनुहोला, किनभने हामीले उठाएका कुराहरू गलत छैनन्, यी कुराहरू राम्रा छन् र यी कुराहरू पुरा हुन्छन् भने हामी विश्वस्त छौँ र हामी यो लडाइँ जितेर आउँछौँ भने ती साथीहरूलाई विश्वास दिलाउँदै आफ्नो कुरालाई यहीँबाट विराम दिन चाहन्छु। हवस् त, हुन्छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता राजेश रौनियार।
विगत 21 दिनदेखि सानेपामा धरनामा बस्नु भएको छ। घटनास्थलबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। आजको कार्यक्रम आम्ने सामनेको वह चाहिँ सकिएको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने साथी सत्येन्द्रसँगै म श्रीनारायण अर्को सातासम्मको लागि बिदा हुन्छु। नमस्कार। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी टाइम चेक अहिले 8 बजेको छ।